हेलो नमस्ते एवरीवन, नेपाल शेयर मार्केट को अफिशियल यूट्यूब चैनल हाम्रो फेसबुक पेज र विभिन्न अनलाइन माध्यमबाट हामीलाई हेरिरहनु भएका सम्पूर्ण साथीहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। शेयर बजार सम्बन्धी सधैं नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने क्रममा आज म फेरि तपाईँहरूमाझ निकै नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। हामीले जुन 1000 रुपियाँ लगानी गरेर 10 किता शेयर पारिन्थ्यो र त्यसलाई चाहिँ सेकेन्डरी मार्केटमा बेच्दा पनि राम्रै प्रफिट हात पर्ने गर्दथ्यो, तर आजभोलि चाहिँ आइपिओ भर्ने मानिस यति धेरै भए कि 10 कम्पनीको आइपिओमा अप्लाई गर्दा एउटा कम्पनीको आइपिओ पाउनु पनि निकै नै मुस्किल भइरहेको अवस्था रहेको छ। जसबाट चाहिँ जुन हामीले चाहिँ 1000 आइपिओ बेचेर 8-10 हजारसम्म कमाइन्थ्यो, अब त्यसरी कमाउने सम्भावना पनि निकै नै कम हुँदै गइरहेको छ। आइपिओ नै पर छाडे त कहाँबाट कमाउनु? त्यस्तै गरेर सेकेन्डरी मार्केटबाट चाहिँ सेयर किनबेच गरौँ भने पनि सेकेन्डरी मार्केटमा सेयरको प्राइस चाहिँ एकदमै महँगो हुनाले किन्न नै गाह्रो छ। तर के अब आइपिओ पनि पर्न छाड्यो र सेकेन्डरी मार्केटमा सेयर किनबेच गर्नु पनि सकिँदैन भनेर सेयरको कारोबारै गर्न छोडिदिने त? सेयर बजार भनेको अपार सम्भावना बोकेको एउटा बजार हो, जहाँ मानिसहरूले चाहिँ आआफ्नो विवेक अनुसार चाहिँ धेरै थोरै पैसा कमाइरहेका छन्। सेयर मार्केटबाट छोटो समयमा नै आफ्नो जीवन कायापलट गरेका चाहिँ कयौँ उदाहरणहरू हामीले हेर्दै र सुन्दै पनि आइरहेका छौँ। तसर्थ आइपिओ पनि पर्दैन र सेकेन्डरी मार्केटमा सेयर किनबेच गर्न पनि सकिँदैन भनेर चाहिँ सेयर कारोबार गर्नै छोडिदिने कुरा आउँदैन। सेयर मार्केटमा आइपिओ र सेकेन्डरी मार्केटमा चाहिँ सेयर किनबेच गर्न बाहेक अन्य तरिकाबाट पनि हामीले चाहिँ सेयर बजारबाट राम्रो प्रफिट कमाउन सक्दछौँ। आजको यस भिडियोमा पनि म हजुरहरूलाई एउटा यस्तो ट्रिक बताउन गइराखेको छु, जुन ट्रिकलाई फलो गर्नुभयो भने हजुरहरूले चाहिँ सेकेन्डरी मार्केटमा 1500-2000 पर्ने सेयरलाई पनि 200-300 रुपियाँमा नै पाउन सक्नुहुन्छ। जसबाट तपाईँले चाहिँ ती सेयरहरू सेकेन्डरी मार्केटमा बेचेर राम्रो प्रफिट पनि कमाउन सक्नुहुन्छ। सो आजको यस भिडियोमा म हजुरहरूलाई चाहिँ यही सेयरको विषयमा केन्द्रित रहेर चाहिँ डिटेल्समा भिडियो लिएर आएको छु। भिडियो नछुटाइकन अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा तपाईँले चाहिँ सेयर बजारको बारेमा चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। भिडियोको सुरुमा म हजुरहरूले चाहिँ यस्तो सस्तोमा चाहिँ सेयर जारी गर्न लागेको कम्पनी कुन हो त्यसको बारेमा छोटकरीमा बताउनेछु। त्यसपछि चाहिँ यो आइपिओ र एफपिओमा चाहिँ के फरक छ त्यसको बारेमा पनि जानकारी दिनेछु, र यस लगत्तै चाहिँ म हजुरहरूलाई चाहिँ यस कम्पनीले चाहिँ कति किता आइपिओ जारी गर्दैछ, एफपिओको प्राइस कति हुन्छ, कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, र को कसले चाहिँ यस आइपिओ भर्न पाइन्छ लगायत यस एफपिओको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। र भिडियोको अन्त्यमा चाहिँ म हजुरहरूलाई चाहिँ यस्तो एफपिओहरू चाहिँ बेच्ने प्रक्रिया के छ र कुन चाहिँ बेलामा चाहिँ यस्ता एफपिओ बेच्दाखेरि चाहिँ हामीले बढी प्रफिट हुन्छ त्यसको बारेमा पनि डिटेल्समा बताउनेछु। सो भिडियो नछुटाइकन अन्तसम्म हेर्नुहोला। आगामी दिनमा छिटै नै यस्ता सेयर जारी गर्न लागेको कम्पनी चाहिँ किसान लघुवित्त वित्तीय संस्था लिमिटेड हो। किसान लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ पहिला एनआरएल लघुवित्तको नामले चिनिन्थ्यो, पछि चाहिँ यो विभिन्न लघुवित्तहरूसँग मर्ज भएपछि चाहिँ यसको नाम चाहिँ किसान लघुवित्त वित्तीय संस्था लिमिटेड रहन गएको हो। गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा चाहिँ यस वित्तीय संस्थाको वित्तीय अवस्था चाहिँ निकै नै मजबुत बन्दै गएको छ। यस अवधिमा चाहिँ विभिन्न लघुवित्तसँग मर्जर तथा एक्जिक्युसनमा गएकाले पनि किसान लघुवित्त चाहिँ थप मजबुत बनेको हो। 2077-78 थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यस लघुवित्तले चाहिँ अन्य आर्थिक वर्षको प्रफिटभन्दा चाहिँ 1628.90% वृद्धि गरेर 8,666 रुपियाँ प्रफिट कमाउन सफल भएको छ। यस लघुवित्तले चाहिँ यस अघिका वर्षहरूमा चाहिँ जम्मा 50 लाख रुपियाँ बराबरको प्रफिट कमाउँदै आएको थियो। यस अवधिमा यस लघुवित्तले चाहिँ खुद ब्याज आम्दानी र सञ्चालन नाफा पनि बढाएको छ। र त्यस्तै गरेर यस लघुवित्तको चाहिँ अधिकृत पुँजी 1 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी 52,26,00,000 रुपियाँ रहेको छ, र त्यस्तै गरेर चुक्ता पुँजी भने 39,28,00,000 रुपियाँ रहेको छ। यस कम्पनीले चाहिँ 16,22,82,436 रुपियाँ बराबरको चाहिँ एफपिओ जारी गरिसकेपछि भने यसको चुक्ता पुँजी चाहिँ 52,26,00,000 रुपियाँ बराबरको हुनेछ। र त्यस्तै गरेर चाहिँ आजको यस भिडियो बनाउने डेटसम्म चाहिँ यस लघुवित्तको इपिएस भने 37.95 रुपियाँ रहेको छ। त्यस्तै गरेर बुक भ्यालु भने 161.46 रुपियाँ छ भने पी रेसियो चाहिँ 41.11 रुपियाँ रहेको छ। यस सेयरको प्राइस भने सेकेन्डरी मार्केटमा 1560 रुपियाँ रहेको छ। अब चाहिँ हामी यो एफपिओ भनेको के हो र यसबाट चाहिँ कसरी प्रफिट कमाउन सकिन्छ त्यसको बारेमा चाहिँ चर्चा गरौँ। कुनै पनि कम्पनीले चाहिँ आफ्नो क्यापिटल बढाउनको लागि चाहिँ दोस्रो पटक जर्नल पब्लिकको लागि चाहिँ सेयर जारी गर्दछन् भने त्यसलाई एफपिओ भनेर भनिन्छ। एफपिओको फुल फर्म फलो अन पब्लिक अफरिङ हुन्छ। एफपिओ चाहिँ प्राय गरेर कम्पनीको बुक भ्यालुमा चाहिँ केही मूल्य थप गरेर चाहिँ प्रिमियम मूल्यमा निकाल्ने गरिन्छ, अर्थात् एफपिओको प्राइस आइपिओको भन्दा बढी र सेकेन्डरी मार्केटभन्दा चाहिँ कम हुने गर्दछ।
कुनै पनि कम्पनीले चाहिँ आफ्नो शाखा विस्तार गर्न क्यापिटल गेन गर्न अर्थात् आफ्नो लोन तिर्न लगायत अन्य फाइनेन्सियल प्रब्लमहरू चाहिँ सल्भ गर्नको लागि चाहिँ यस्ता एफपिओहरू जारी गर्ने गर्दछन्। अब हामी कुरा गरौँ यस लघु वित्तले चाहिँ कति कता एफपिओ निकाल्दैछ भनेर। यस वित्तीय संस्थाले चाहिँ 16,22,82,436 रुपियाँ बराबरको 12,98,259 किता एफपिओ निष्कासन गर्ने भएको छ। एफपिओ निष्कासन सम्बन्धी कार्य गर्न कम्पनीले चाहिँ मुक्तिनाथ क्यापिटलसँग सम्झौता गरिसकेको छ। लघु वित्तको तर्फबाट चाहिँ प्रमुख कार्यकारी अधिकृत इन्द्रकुमार शाह र मुक्तिनाथ क्यापिटलको तर्फबाट चाहिँ सिइओ कविन्द्र धोत जोशीले हस्ताक्षर पनि गरिसकेका छन्। तसर्थ किसान लघु वित्तको एफपिओमा चाहिँ बिक्री प्रबन्धकको काम मुक्तिनाथ क्यापिटलले गर्नेछ। त्यस्तै गरेर किसान लघु वित्तले चाहिँ एफपिओ निष्कासनको लागि रेटिङ पनि सम्पन्न गरिसकेको छ। यस एफपिओले चाहिँ क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले चाहिँ इक्रा एनपी इस्युआर डबल बी रेटिङ दिएको छ, जसको अर्थ चाहिँ यसको आधारभूत अवस्था मध्यम रहेको र कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको भन्ने जनाउँदछ। र यस संस्थाले चाहिँ अहिलेको सेयरको प्राइसमा चाहिँ 80-90% डिस्काउन्टमा चाहिँ एफपिओ जारी गर्न लागेको हो। अर्थात् यस संस्थाले चाहिँ जम्मा 125 रुपियाँमा चाहिँ एफपिओ जारी गर्न लागेको छ र यस लघु वित्तले चाहिँ एफपिओ निकै नै कम मात्रामा जारी गर्न लागेको हुनाले चाहिँ तपाईँले चाहिँ जम्मा 10 किताको लागि मात्र आवेदन दिनु उपयुक्त हुन्छ। र यस लघु वित्तको एफपिओमा आवेदन दिने बेलामा चाहिँ हजुरहरूले चाहिँ अन्य कम्पनीको आइपिओमा जस्तै गरेर सिएसपी मेम्बर ब्याङ्क र मेरो सेयरबाट आवेदन दिन सक्नुहुनेछ। हस्त साथीहरू, यस प्रकारले हजुरहरूले चाहिँ यस्ता एफपिओमा लगानी गरेर पनि राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। एफपिओ ओपनिङ डेटको लागि भने यसले अहिलेसम्म डेट फिक्स गरिसकेको छैन। डेट फिक्स गरिसकेपछि चाहिँ म यस च्यानलको कम्युनिटी पेजमा यस कुराको जानकारी दिने नै छु। यस्ता एफपिओ चाहिँ मार्केट प्राइसभन्दा चाहिँ 50-60% सस्तोमा पाउने भएकोले चाहिँ हामीले यस्ता सेयर चाहिँ दोस्रो बजारमा बेचेर पनि राम्रो प्रफिट कमाउन सक्छौँ। यस्ता एफपिओ निकाल्ने कम्पनीहरू चाहिँ पहिले नै आइपिओ जारी गरेर सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड भइसकेको हुनाले चाहिँ यस्ता कम्पनीहरूको चाहिँ वित्तीय अवस्था के कस्तो छ भनेर चाहिँ पहिले नै जानकारी हुने हुनाले यस्ता एफपिओमा चाहिँ लगानी गर्दाखेरि चाहिँ रिस्क पनि एकदमै कम हुने गर्दछ। यस्ता एफपिओ जारी गर्ने कम्पनीहरू चाहिँ सेयरमा लगानी गर्ने लगानीकर्ताको लागि चाहिँ निकै नै महत्त्वपूर्ण मानिन्छन्, किनकि यस्ता एफपिओबाट पनि हामीले चाहिँ राम्रो प्रफिट कमाउन सक्दछौँ। आजको दिनमा चाहिँ प्रायः मानिसहरू चाहिँ आइपिओको पछाडि मात्रै लागिरहेका छन्। सो कतिलाई चाहिँ यस एफपिओको बारेमा चाहिँ थाहा पनि नहुन सक्दछ। तर तपाईँले चाहिँ यस्ता विभिन्न कम्पनीले चाहिँ जारी गर्ने एफपिओमा चाहिँ आवेदन दिन नबिर्सनुहोला, किनकि तपाईँले चाहिँ यस्ता एफपिओ चाहिँ बेचेर पनि राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। सो हजुरहरूले पनि यस लघु वित्तको चाहिँ एफपिओ भर्न नछुटाउनुहोला। सबैलाई अल द बेस्ट भन्न चाहन्छु। किसान लघु वित्त लगत्तै फेरि अर्को एउटा लघु वित्तले पनि एफपिओ जारी गर्दैछ। यदि तपाईँ पनि त्यो लघु वित्तले जारी गर्ने एफपिओमा इन्भेस्ट गरेर प्रफिट कमाउन चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ नेक्स्ट भिडियो लेखेर कमेन्ट गर्नुहोला, अथवा यस भिडियोलाई लाइक गर्नुभयो भने पनि हामीले चाहिँ कति मान्छेहरू चाहिँ आगामी नेक्स्ट भिडियोमा इन्ट्रेस्टेड छ भनेर चाहिँ थाहा पाउन सक्दछन्। सो लाइक गर्न नबिर्सनुहोला। यदि तपाईँलाई चाहिँ भिडियोको बारेमा चाहिँ अझै कुनै कुरामा कन्फ्युजन छ र त्यसलाई चाहिँ डिटेल्समा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियो सेयर बजारका यस्तै नयाँ नयाँ जानकारी लिएर उपस्थित हुने नै छु। यति देरसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।